हेलो र नमस्ते गाइज, म प्रतिमा ग्याजेटबाइटबाट। हालसालै नेपालमा हुवावेको तर्फबाट दुईवटा वाइफाई 6 राउटर्सहरू भित्रिएका छन्। हामीले तीमध्ये हुवावे वाइफाई AX3 अक्टा कोर भन्ने मोडल चाहिँ हाम्रो अफिसमा चलाएको लगभग 2 हप्ता जस्तो भयो र आजको यस भिडियोमा चाहिँ म वाइफाई 6 रियल लाइफ युसेजमा कतिको फरक पार्छ र वाइफाई 6 राउटरमा अपग्रेड गर्नु वर्थ छ कि छैन भनेर डिस्कस गर्नेछु। बट पहिला त वाइफाई 6 भनेको के हो भन्ने कुरा नै बुझौँ है त। As you guys might know, हामीले अहिले युज गरिरहेको वायरलेस इन्टरनेट चाहिँ मोस्टली वाइफाई 5 अथवा वाइफाई 4 बेस्ड छ। वाइफाई अलायन्सले वाइफाई टेक्नोलोजीको हरेक नयाँ इटरेसन इन्ट्रोड्युस गर्दा एउटा नयाँ नाम दिने गर्छ। आज हामीले कुरा गर्ने वाइफाई 6 एक्चुअल नाम हो 802.11ax, भने वाइफाई 5 चाहिँ 802.11ac भनिन्छ। र सुरुमा नै भनिहालौँ कि 5G युज गर्नको लागि चाहिँ 5G फोन अथवा अरू डिभाइस चाहिए जस्तै, वाइफाई 6 बेनिफिट लिन चाहिँ वाइफाई 6 कम्प्याटेबल राउटर र डिभाइसेस नै चाहिने हुन्छ। सो तपाईँको फोन, ल्यापटप वा अन्य डिभाइसले वाइफाई 6 सपोर्ट गर्छ गर्दैन भनेर हेर्नको लागि चाहिँ त्यसको अफिसियल स्पेसिफिकेसन पेज ओर अरू रिलायबल साइट्स भिजिट गर्दा हुन्छ। सो वाइफाई 6 खास अपग्रेड्स चाहिँ के छन् त? पहिला बेसिकबाट सुरु गरेर अलिकति टेक्निकल एस्पेक्ट्सतिर जाउँ है त। यदि तपाईँहरू चाहिँ नेटवर्किङ कन्सेप्टसँग फेमिलियर हुनुहुन्छ भने यु माइट नो कि हामीले युजली 2.4 अर 5 GHz फ्रिक्वेन्सीमा वाइफाई युज गर्ने गर्छौँ। तर तपाईँहरूलाई थाहा नहुनसक्छ कि हामीले करेन्टली युज गर्ने वाइफाई 5 टेक्नोलोजीले चाहिँ 5 GHz ब्यान्ड मात्रै सपोर्ट गर्छ। यो 5 GHz फ्रिक्वेन्सीको स्पिड राम्रो भए पनि यसले लार्जर एरियालाई चाहिँ कभर गर्न सक्दैन। सो यस्तो सिनेरियोजको लागि चाहिँ 2.4 GHz ब्यान्ड नै बेस्ट हुन्छ। अब वाइफाई 5 टेक्नोलोजीले 5 GHz ब्यान्ड मात्रै सपोर्ट गर्ने भएपछि राउटर कम्पनीहरूले चाहिँ यो कुरालाई ट्याकल गर्नको लागि वाइफाई 4 2.4 GHz ब्यान्डलाई युजमा लिन्छन्, जसलाई चाहिँ कम्पनीजहरूले डुअल ब्यान्ड भनेर प्रचार गर्ने गर्छन्। सो अब तपाईँको डिभाइस राउटर नजिक हुँदाखेरि चाहिँ वाइफाई 5 5 GHz ब्यान्डमा चल्छ भने, राउटरबाट टाढा हुँदाखेरि चाहिँ वाइफाई 4 2.4 GHz ब्यान्डमा चल्छ। यो कुरालाई अलिकति प्रष्ट बनाउन चाहिँ हामीले वाइफाई 5 भएको राउटरमा डुअल ब्यान्ड फिचरलाई अफ गऱ्यौँ र 2.4 GHz अनि 5 GHz फ्रिक्वेन्सीलाई छुट्टै छुट्टै SSID दियो। नाउ एज यु क्यान सी, 5 GHz नेटवर्कमा भएको डिभाइस चाहिँ वाइफाई 5 अपरेट हुन्छ भने 2.4 GHz वाला SSID भएको डिभाइसहरू चाहिँ वाइफाई 4 अपरेट हुन्छ। अब वाइफाई 6 वान अफ द मेजर प्लस पोइन्ट भनेकै यसमा भएको 2.4 GHz ब्यान्ड पनि इन्क्लुड भएको छ र यसले चाहिँ 5 GHz ब्यान्ड पनि सपोर्ट गर्छ। यसलाई चेक गर्न चाहिँ हामीले फेरि वाइफाई 6 फ्रिक्वेन्सीलाई छुट्टै छुट्टै नाम दियौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि 2.4 GHz नेटवर्क पनि वाइफाई 6 नै चलिरहेको छ। Moreover, यसले मल्टी युजर मिमो ओर मल्टी युजर मल्टिपल इनपुट मल्टिपल आउटपुट भन्ने टेक्नोलोजी पनि सपोर्ट गर्छ, जसले गर्दा चाहिँ एउटा राउटरले मल्टिपल नेटवर्क च्यानल्स बनाएर डिभाइसेससँग कनेक्सन इस्टाब्लिस गर्छ। हुन त यो वाइफाई 5 पनि अभाइलेबल छ, तर त्यो डाउन लिङ्क वायरलेस कनेक्सनमा मात्रै युज हुन्छ। भन्नुको मतलब चाहिँ राउटर्सले मल्टिपल डिभाइसेसलाई एकैपटक डेटा सेन्ड गर्न त मिल्छ, तर डिभाइसेसहरूले राउटरलाई चाहिँ डेटा सेन्ड गर्दा पालै पिलो डेटा सेन्ड गर्नुपर्ने हुन्छ। अन दि अदर ह्यान्ड, वाइफाई 6 चाहिँ मल्टी युजर मिमोले गर्दाखेरि युजर्सले एकैपटक राउटरबाट ओर राउटरमा डेटा पठाउँदा केही समस्या हुँदैन। त्यसै गरी मल्टी युजर मिमोलाई कम्प्लिमेन्ट गर्ने यसको राम्रो साथी हो अर्थोगोनल फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस, ओर छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ OFDMA। वाइफाई 5 चाहिँ यो टेक्नोलोजीको एब्सेन्सले गर्दाखेरि चाहिँ नेटवर्क च्यानलले एकपटकमा एउटा मात्रै एप्लिकेसनलाई ब्यान्डविथ दिन्छ, त्यसलाई जति नै थोरै ब्यान्डविथ चाहिए तापनि। अलिकति सिम्प्लिफाई गरेर भन्दा चाहिँ नेटवर्क च्यानललाई एउटा हाइवे भनेर बुझौँ, जुन चाहिँ एउटा मिडियम हो डेस्टिनेसनमा पुग्नको लागि। हाम्रो केसमा चाहिँ डेस्टिनेसन एप्लिकेसन्स लाइक ट्विटर ओर स्पोटिफाई ओर IoT डिभाइसेस लाइक TV ओर स्मार्ट बल्ब हुन्। अब वाइफाई 5 चाहिँ के हुन्छ भने, हाइवे अर नेटवर्क च्यानलले पहिला ट्विटरलाई ब्यान्डविथ दिन्छ र यहाँ सबै काम सकिएपछि मात्रै स्पोटिफाईमा सिफ्ट हुन्छ, एन्ड देन क्रमशः रूपमा चाहिँ अरू एप्लिकेसन्स ओर डिभाइसेसतिर मुभ हुँदै जान्छ। यहाँ इच एप्लिकेसनले ब्यान्डविथ पाउनको लागि आआफ्नो पालो कुर्नुपर्ने हुँदा एज अभियस लोड टाइम बढ्न जान्छ। हाउएभर OFDMA भने चाहिँ एउटै नेटवर्क च्यानललाई सासानो सेगमेन्टमा डिभाइड गरेर चाहिएको जति ब्यान्डविथ चाहिँ एप अथवा डिभाइसेसहरूलाई एकैपटक दिन्छ, जसकारण नेटवर्क रिक्वेस्ट रिलेटिभली फास्टर सल्भ हुन्छ अनि यसले गर्दाखेरि चाहिँ नेटवर्क कन्जेसन पनि कम हुन जान्छ।
तर तपाईँको मनमा एउटा क्वेसन हुनसक्छ कि मैले एकैपटक स्पोटिफाईमा म्युजिक सुन्दा अनि ट्विटर चलाउँदा ओर लिभिङ रुममा टिभी हेर्दा त वाइफाई 5 ओर वाइफाई 4मा केही डिले त पाउँदिन. यस, इट्स ट्रु, किनभने हामीले आफ्नो होम नेटवर्कमा युजली 10-15 डिभाइसेस मात्र कनेक्ट गरिरहेका हुन्छौँ ओर मेबी इभन लेस. सो नेटवर्क कन्जेसनको इस्यु चाहिँ खासै हुने गर्दैन. तर बिहेको पार्टी अनि कन्फरेन्सेस अर लार्ज अफिसेसको कुरा गर्ने हो भने चाहिँ वी ह्याभ हन्ड्रेड्स अफ डिभाइसेस कनेक्टेड टु द सेम राउटर, र यति बेला चाहिँ राउटरले त्यति धेरै डिभाइसेसमा एकैपटक ब्यान्डविड्थ पठाउन सक्दैन ओर भनौँ कि म्यानेजै गर्न सक्दैन. एन्ड द्याट्स द रिजन हामीले भिडियो स्ट्रिम गर्दा बफरिङ अनि खेर भ्युआइपी कलमा कम्प्रेसन आर्टिफ्याक्ट जस्तो समस्या चाहिँ फेस गर्ने गर्छौँ. सो मैले भर्खरै भनेको कुराहरूलाई समाधान गर्नु नै वाइफाई 6 सबैभन्दा इम्पोर्टेन्ट अपग्रेड्स मध्ये हुन्. बट देन अगेन, यिनीहरू बाहेक पनि वाइफाई 6 धेरै अरू अपग्रेड्सहरू छन्. अब ती सबै कुरालाई चाहिँ एउटै भिडियोमा भनेर सकिँदैन पनि. सो लेट्स मुभ अन टु सम रियल लाइफ टेस्ट है त. हामीले वाइफाई 6 र वाइफाई 5 बिचको कम्पेरिजनको लागि चाहिँ मी राउटर 4A र वावे वाइफाई AX3 अक्टा कोर राउटर युज गरेका छौँ. र कुरा सुरु गरौँ यी डिभाइसेसहरूले कतिको रेन्ज कभर गर्न सक्छन् भनेर. यसको लागि चाहिँ हामीले वाइफाई हिट म्याप हेर्दाखेरि, एज यु क्यान सी इन दिस इमेज, यो ग्रिन पार्टले चाहिँ स्ट्रङ सिग्नल एरिया भनेर बुझाउँछ भने यल्लो र अरेन्ज हुँदै गएको पार्ट अलिकति कमजोर सिग्नल स्ट्रेङ्थ भएको ठाउँहरू हो. लाइकवाइज यदि रेड ओर डार्क ब्लू एरिया छन् भने चाहिँ ती चाहिँ एकदमै विक ओर नेटवर्क नै नटिप्ने ठाउँहरू हुन्. 5 GHz को हिट म्याप हेर्ने हो भने चाहिँ वाइफाई 6 रेन्ज स्लाइटली बेटर भएको पाएँ मैले. यहाँ वाइफाई 5 5 GHz नेटवर्क हाम्रो 30-36 feet डायमिटर रहेको अफिसको सर्टन एरियातिर कम्प्लिटली डिस्कनेक्ट भइसकेको थियो भने वाइफाई 6 5 GHz चाहिँ कनेक्टेड नै थियो. अब चाहिँ कुरा गरौँ स्पिडको. हामीले यसको लागि चाहिँ सधैँ जसो गर्ने स्पिड टेस्ट पर्फर्म गर्यौँ र वाइफाई 6 रिजल्ट राउटर नजिक लगभग 20 feet टाढा र अरू केसेसमा वाइफाई 5 बेटर र कन्सिस्टेन्ट रहेको पायौँ हामीले. बाई द वे, हामीले यो टेस्ट चाहिँ भाइनेटको कर्पोरेट 10 MBPS इन्टरनेट प्याकेजमा गरेका हौँ र ब्याकग्राउन्डमा चाहिँ आफ्नो अफिसको रेगुलर कामहरू पनि गरि नै राखेका थियो, विच मिन्स कि मिनिमम 4-5 PC र 9-10 मोबाइल डिभाइसेस वाइफाईसँग कनेक्टेड नै थिए. यो चाहिँ वाइफाई 6 OFDMA टेक्नोलोजीले डिभाइसेसलाई कतिको बेटर म्यानेज गर्छ भनेर हेर्नको लागि हो. अनि यसले चाहिँ अलिकति प्र्याक्टिकल रिजल्ट पनि दिन्छ, सिन्स प्राय सबैको घरमा अथवा हुन्छ नि स्मल अफिसेसहरूमा चाहिँ यस्तै युसेज सिनारियो हुन्छ. सो हामीले पहिला स्टिमबाट 5 GHz ब्यान्डमा CS:GO डाउनलोड गऱ्यौँ र स्क्रिनमा देखे जस्तै वाइफाई 6 डाउनलोड टाइम सिग्निफिकेन्टली थोरै थियो. त्यसै गरी भ्यालोरेन्ट गेम डाउनलोड गर्दा पनि वाइफाई 6 नै डाउनलोड छिटो भयो. अब अपलोडको लागि चाहिँ मैले 1.7 GB फोल्डर वी ट्रान्सफरबाट अपलोड गर्दा वाइफाई 5 लगभग 1 लाग्यो भने वाइफाई 6 मात्रै 45 लाग्यो मलाई. मोर ओभर 2.4 GHz पनि वाइफाई 6 डाउनलोड र अपलोड स्पिड चाहिँ वाइफाई 5 बेटर नै थियो. सो यी सबै कुरालाई समराइज गरेर हेर्दाखेरि चाहिँ वाइफाई 6 इज मच सुपिरियर देन वाइफाई 5, बी इट इन स्पिड ओर कन्सिस्टेन्सी. बट द स्याड ट्रुथ इज कि मेजर नेपाली ISPहरूले चाहिँ अझसम्म पनि वाइफाई 6 वाइफाई 5 नै प्रमोट गरिरहेका छन्. तर डिस होमले भने चाहिँ केही हप्ता अगाडि भएको वावे कनेक्ट 2021 इभेन्टमा वाइफाई 6 लन्च गरेको छ, जुन चाहिँ मलाई लाग्छ कि नेपालको लागि फर्स्ट नै हो. सो थम्स अप टु डिस होम टिम फर द्याट. र मलाई आशा छ कि अरू ISPहरूले पनि आफ्नो टेक्नोलोजीलाई अपग्रेड गरेर वाइफाई 6 छिट्टै नै पब्लिकमा ल्याउनेछन्. मेबी नेपाली घर समाजमा चाहिँ वाइफाई 6 रेडी स्मार्टफोन्स अनि ल्यापटप्स र ट्याब्लेट्स र अन्य डिभाइसेसहरू छ्याप छ्याप्ती अभाइलेबल भएपछि यसको लागि मार्केट डिमान्ड अटोमेटिकली बढ्छ र इन्टरनेट सर्भिस प्रोभाइडर्स विल बी कम्पेल्ड टु इन्ट्रोड्युस वाइफाई 6. सो गाइज, आजको यस भिडियोको लागि चाहिँ यति नै. तपाईँहरूलाई यस्तै टेक रिलेटेड कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला. अहिलेको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.